नेपाल सरकारले आफ्नो जिम्मेवारी नेपाली जनताप्रति जुन पुरा गर्नुपर्ने जिम्मेवारी चाहिँ न्यायोचित ढङ्गले देखाउन नसकेपछि हामी तीन जिल्लाका पीडित जनताहरू बाध्य भएर सरकारलाई ध्यान आकर्षण गराउन र सचेत गराउनको उद्देश्यले यो रिले अनसनबाट हामी आफ्नो सङ्घर्षको कार्यक्रम सुरु गरेका छौँ। आज 22 दिन हो, झन्डै 60,000 बिघा जग्गा कोशी सम्झौता दुई देश बिचमा भएको थियो 2011 साल विक्रम सम्बत र इस्वी 1954 त्यतिखेर सम्झौता भएअनुसार हाम्रो जग्गा जुन डुबान कटान क्षेत्रमा परेछ त्यसको मुआब्जा हामीहरूले आजसम्म पाएको छ। हाम्रो हामी तेस्रो पुस्ताको जेनेरेसन हामीले पाउनुपर्ने 60 वर्ष पहिले मुआब्जाको अहिलेसम्म पाएको छैन। जम्मा 100 वर्षको लागि बनाइएको पुलको आधाभन्दा बढी उमेर भइसक्यो तर हामी जनताले मुआब्जा पाएको छ। यो नपाउनुमा भारत सरकारभन्दा कैयौँ गुणा बढी हामीले हाम्रो नेपाल सरकारले दोषी बुझ्छौँ। नेपाल सरकारले ध्यान आकर्षण नेपाल सरकारको ध्यान आकर्षण गराउने उद्देश्यले हामी यो आन्दोलन सुरु गरेका हौँ। हिजोसम्म यो देश हाम्रो प्रधानमन्त्री विहीन थियो, उहाँ जानुभएको थियो कार्यवाहक जिम्मेवारी दिएर कतैलाई। हिजो प्रधानमन्त्रीज्यू आउनुभएको छ, उहाँको स्वास्थ्यको हामी शुभकामना दिन्छौँ स्वास्थ्य लाभ, तर उहाँले हाम्रो यो विषयमा ध्यान आकर्षण गराउनुहुन्छ भन्ने हामी एकदम जोरदार आश लगाएर आन्दोलनलाई अझै शान्तिपूर्वकै लगिरहेछौँ। एक दुई दिनमा यदि त्यहाँबाट कुनै सम्बोधन कुनै त्यस्ता खालको केही ध्यान आकर्षण जस्ता गतिविधि देखा परेन भने हामी यो आन्दोलनलाई उहाँलाई यहाँ आएर सम्बोधन गर्न बाध्य पारिदिन्छौँ। पूरा करो, पूरा करो, पूरा करो, सिपीडी को मांग, पूरा करो।